नमस्कार सेवाको युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ आज म यस्तो विषयवस्तुलाई लिएर आएको छु जसले तपाईँको जीवनमा हर हमेसा प्रभाव पारिरहेको छ जन्मकुण्डलीमा कालसर्पयोग छ कि छैन भनेर विभिन्न विद्वानहरूको चर्चा परिचर्चा बस त भयो तर अनुसन्धान हुन सकेन नेपालमा अथवा विश्वमा अथवा भारतवर्षमा यसको अहिले पनि यो कालसर्पयोग हो या होइन भन्ने विषय एकदमै धेरै चर्चाको विषय छ धेरै विज्ञप्तिहरू पनि निक्लिया छन् कालसर्पयोग होइन यो ठगी खाने भाँडो हो अथवा यो खराब हो ल खराब हो भने सत्य चाहिँ के हो अब यो पनि प्रष्ट पार्नुपर्ने विद्वानहरूले अथवा गुरुहरूले यसको विषयमा खोजी गरिरहनु भएको छ र हामी नयाँ पिँढी जसले ज्योतिष शास्त्रलाई अलिकति बुझ्न खोज्यौँ शास्त्र त बुझेर बुझिसकिँदैन धेरै गाह्रो छ तर केही बुझ्न खोज्यौँ जसलाई अलिकति रिसर्च गर्न सोज्यौँ रिसर्च यानि कि धेरैजनाको जन्मकुण्डले हेर्दै जाँदा राहु र केतुका बिचमा यदि सबै ग्रह छन् भने काल सर्पयोग हुन्छ भन्दै एक किसिमको मत कुनै कुनै शास्त्रमा काहीँ कहीँ पाइन्छ तर सर्पयोग अथवा नागको दोष भन्ने प्रभाव चाहिँ अब वर्षौँ पुरानो हो जन्मकुण्डलीमा नागको पूजा गर्नुपर्ने अवस्था अब तपाईँको जग्गा जमिनमा नागको अवस्था होइन नागको अवस्थाको कुरा र नागपञ्चमीको महत्त्व त हामीलाई यो जीवनभरि पनि थाहा छ नाग हामीले आफ्नै संस्कार अनुसार पनि हामीले मान्छौँ हाम्रो पर्वै सुरु हुन्छ नागपञ्चमीबाट हाम्रा पर्वहरू आरम्भ हुन्छन् अर्को महत्त्वपूर्ण कुरा यसलाई खोजी गर्नु अनुसन्धान गर्नु रिसर्च गर्नु नयाँ कुरा पत्ता लगाउनै हुँदैन नयाँ योगको बारेमा समाजलाई जानकारी दिनै हुँदैन नयाँ योगहरू हुन्छ हुँदै हुँदैनन् भन्ने होइन जसरी नयाँ नयाँ रोगहरू आइरहेछन् कोरोना भाइरस आयो इबोला भाइरस आयो यस्ता भाइरसहरू आइरहँदा अथवा नयाँ नयाँ रोगहरू त हामीले नसुनेका अरू वर्षौँमा दुई चार रोग त थाप्पि रहेका छन् मैले चाहिँ ज्योतिष शास्त्रमा विभिन्न योगहरूको बारेमा छलफल डिस्केस बस नयाँ कुराहरू पत्ता लगाउनु आवश्यक छ अहिलेको परिवेशमा हामीले पढेको पुस्तकमा त वाहन सुख हुन्छ भन्दा घोडा हात्तीको सुख हुन्छ भन्नुपर्छ अब अहिले गाडी बाइक मैले भन्न खोजिरहेको कुरा चाहिँ जन्मकुण्डलीमा राहु र केतुको प्रभाव त हुन्छै हुन्छ सङ्कटाको दशा चलेको होस् या केतुको होस् या विकटाको होस् यो अवस्थामा जीवन अप्ठ्यारो अवस्थामा जान्छ धेरै ऋण लाग्छ रोग लाग्छ भन्ने त हामीले भनेकै कुरा हो राहु र केतुको दशामा पनि त्यो खालको नेगेटिभ प्रभाव पनि ने हुन्छ फेरि नेगेटिभ मात्रै बुझ्न बुझ्नु होला राहुले फेरि धनी पनि बनाउँछ राहुले एकदमै खरबपति पनि बनाउँछ राहुले अरबपति पनि बनाउँछ राहुले राजनेता बनाइन्छ राहुले समाजसेवक बनाउँछ प्रखर वक्ता बनाउँछ लिडरसिपमा लान्छ राहुले तर कहाँ लगेर खाल्टोमा हाल्छ त्यो चाहिँ सम्हाल लिनुपर्छ भन्ने राहुको महत्त्व त्यस कारण जन्मकुण्डलीमा कालसर्प हुँदै हुँदैन भन्ने होइन र यदि तपाईँको पनि नागको पूजा गर्नुपर्ने छ तपाईँले नागको पूजा गर्नु भएको छैन भने आगामी सरस्वती पूजा यानि कि माघ शुक्ल पक्षको पञ्चमी तिथिको दिन तपाईँले आफ्नो हिसाबले तपाईँ जन्मकुण्डलीमा नागको दोष छ भनेको छ भने नागको पूजा चाहिँ तपाईँले गर्नुहोला यसले सकारात्मक रिजल्ट दिएको धेरैजनाले बताउनु भएको छ आफैले गर्नुहोस् खर्च गर्नु पर्दैन आफैले कुनै शिव मन्दिरमा गएर अथवा नदीमा गएर तलाउमा गएर गङ्गामा गएर तपाईँले आफूले नागको पूजा उपासना विधि विधानद्वारा गर्न सक्नुहुन्छ जसलाई तपाईँलाई नेगेटिभ थर्डहरू अथवा नकारात्मक भाइब्रेसनहरू दिमागमा आएको छ भने यसले पोजिटिभ बनाउँछ ए तपाईँलाई पनि यस्तो विषयमा जान्न मन छ भने तर हामीलाई तपाईँले कमेन्ट्स गर्नुहोस् ती आ, रिप्लाई दिन सक्ने जति हामी रिप्लाई दिने प्रयास गर्नेछौँ र तपाईँले कमेन्ट्स पनि अवश्य गर्नु होला तपाईँको जन्मकुण्डलीमा नागको अवस्था कालस्पयोग भन्ने चलन छ अहिले यसलाई कालस्पयोग भन्दा पनि फरक पर्दैन नागको पूजा कसरी गर्ने के गर्ने के गर्दा तपाईँको जीवनमा हित हुन्छ हितका बारेमा हामी कुराकानी गर्छौँ जे सेवाको युट्युब च्यानल हेर्न नबिर्सिनु होला नमस्ते सब्सक्राइब टु माई च्यानल एन्ड अल्सो प्रेस दिस बेल आइकन